विदेशीको डलरमा र विदेशीको केही इसारामा राजालाई अलिकति ठाउँ दिएर पछाडिबाट हाल्ने पूर्व आतङ्ककारी प्रचण्डले पनि भन्न सकिन्छ नि सकिँदैन जो लुट्न जान्दछ जो ठग्न जान्दछ उनीहरू करोडौँ करोडपति अहिले हेर्नुहोस् न लुटेराहरू कहाँ पुगेका छन् चप्पल लाउने व्यक्ति चप्पल लाउन नसक्ने व्यक्तिहरू आज देशको हाँक्ने बागडोर सम्हालेर हिँडेका छन् राजदरबार हत्याकाण्ड भएको व्यक्तिहरू के राजा राजा ज्ञानीले गरेका थिए भने किन खुले खुले हाम तपाईँको हिँड्न दिँदैन त्यो मौरीको रानुलाई एकचोटि निकालेर एउटा मुठीमा मात्र राखिदिनुहोस् मुठीमा लिएर बस्नुहोस् त्यो मौर्यहरू जम्मै छिमेर तपाईँको हात टोक्न आउँछन् राजा बन्न चाहन्छ भनेदेखि काका पिता भन्सार र जोगिनी भन्सार दे 50,000 इन्डियन नागरिकलाई नागरिकता दे त राजा राजा भैरै बाँच्छ प्लेन हाइजाकर गरेर ल्याउने व्यक्ति प्लेन देशको प्रधानमन्त्री भए 17,000 मान्छे मार्ने देशको प्रधानमन्त्री भए स्वागत छ तपाईँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ एकदमै आराम छु सुरुमा परिचय नै बताइदिनुहोस् मेरो नाम हरि बजगाई हो सबैले मलाई प्राय हरि मेरो खास नाम चाहिँ हरिश्चन्द्र बजगाई हो तर मलाई प्राय सबैले मलाई अहिले एकदम मेरो साथीहरू फ्यानहरूले मलाई हरि बजगाई भनेर चिन्छन् अब छातीमै तपाईँले टी सर्ट लाउनु भएको छ राजा रानी अङ्कित टी सर्ट लाउनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमलको तस्बिर अङ्कित टी सर्ट लाउनु भएको छ अब राजावादी भनेर त्यत्तिकै दर्शकहरूले पनि सोझै अनुमान लगाउन सक्नुहुन्छ कसरी राजावादी भन्नुभयो बल्ल बल्ल जनताले यत्रो त्याग तपस्या आन्दोलन गरेर गणतन्त्र स्थापित गरेको अवस्थामा चाहिँ अहिले पूर्व राजा रानीको टी सर्ट लाउनु पर्ने स्थिति कसरी आयो तपाईँलाई म सबभन्दा पहिला तपाईँलाई पूर्व भन्नुभयो म पूर्वको अलिकति उपयोग नगरौँ पूर्व भन्ने चाहिँ हुँदै हुँदैन हेर्नुहोस् है पूर्व किन भन्नुहुँदैन भनेदेखि राजाभन्दा अगाडिको भएपछि पूर्व छैन हेर्नुहोस् है रास्ता त छैन भन्ने कुरा रास्ता त कहाँ जानुभएको छ क्या कहीँ पनि जानुभएको छैन कागजमा हट्दैमा राजा हट्छ श्रीपाद महाराजा र धेरै सरकार हट्नुभएको छैन उहाँलाई त केही सीमित व्यक्तिहरूले सीमित विदेशीको डलरमा र विदेशीको केही इसारामा राजालाई अलिकति ठाउँ दिएर पछाडिबाट राखेको उहाँ पूर्वै त्यस्तो पूर्व गर्ने हो भने पूर्व आतङ्ककारी प्रचण्डलाई पनि भन्न सकिन्छ नि सकिँदैन पूर्व आतङ्ककारी भनेर चिनिन्छ नि उहाँलाई त घोषित भएको हो उहाँ त तपाईँको टाउको मूल्य तोकेको व्यक्ति हो नि त उहाँलाई त उहाँलाई पनि त हामी पूर्व भन्न सक्छौँ सक्दैनौँ अब यही तपाईँले पूर्व कुरा गर्ने हो भने त पूर्व भन्दाखेरि हामी कुन दिन पूर्व नेपाली पनि हुनसक्छौँ बेर छैन हेर्नुहोस् है फेरि बेर छैन अब राजाको विषयमा कुरा गर्दाखेरि श्रीपाद महाराज धिराज सरकार दुःख लाग्छ मलाई उहाँको आज त्यो अवस्थामा बस्नुपर्दा किनभने 40 वर्ष शासन त गर्नु पाउनु भएन है फेरि राजाले तपाईँले अहिले कुरो पनि के आइरहेको छ भने राजाले धेरै शासन गरे राजाले शासन गरेका छैनन् राजाले कहाँले शासन गरेका छैनन् भन्ने कुरा गर्नु पनि भने 17 सालमा थोरै उनीहरूले मौका पाए शासन गर्न मौका पाए 46 सालमा थोरै मौका पाए त्योभन्दा 17 सालभन्दा अगाडि शासनमा तपाईँ राणाहरूले शासन गरे भनेर राणाहरूले खोपमा राखेर राजाले एउटा काम गरे है भनेर पाखान राखेर जस्तो गरेका थिए नि होइन राजाले शासन गरेका थिएनन् राजाले त हेर्नुहोस् स्वतन्त्र नागरिक हो यो देशलाई माया गरेँ म आज राजालाई यति सम्मान गर्छु किनभने हिजो म त्यो जागिरमा पनि थिएँ त्यतिखेर पनि मैले वास्तवमा मैले जागिर किन खाएँ भन्ने कुरा पनि यहाँ आउँछ है फेरि मैले जागिर त्यसै खाएको होइन म बच्चा बेलामा तपाईँको बचपनमा म के थिएँ भने रातभर हत्याकाण्ड भयो म त्यतिखेर मैले हेरेँ रातभर हत्याकाण्ड भयो रातभर हत्याकाण्ड भयो अरे के भयो अरे मलाई एकदम जान्नु मन लाग्यो अब के गर्ने त पख अब म नेपाली सेनामा जागिर खान्छु र त्यहाँभित्र पैसा त्यहाँको विस्तृत रूपमा मैले बुझेर अनि जनतासम्म ल्याउँछु त सक्छु कि सक्दिनँ मैले हत्याकाण्ड पछि चाहिँ तपाईँले नेपाली सेनामा जागिर खानुभयो हजुर त्योभन्दा पछाडि जागिर खाएँ है रातभर हत्याकाण्डभन्दा पछाडि जागिर खाएको मैले थोरै पछाडि खाएको धेरै पछाडि होइन त्यही रातदरबार हत्याकाण्ड चाहिँ के भएको रहेछ यसलाई चाहिँ रहस्य बुझौँ भनेर चाहिँ अनि जाहिर राख्नुभएको हजुर हजुर त्यो भएर जाहिर तपाईँले हैसियत राख्नुहुन्थ्यो त्यो बुझ्ने हेर्नुहोस् म एउटा नागरिक होइन मैले पाउँदैन त्यो अधिकार किन पाउँदैन कि अहिले चाहिँ पाउँदैन भन्नु फेरि त्यति स्वतन्त्र तपाईँको हिँडुल गर्न क्या आनन्द थियो हिँडुल गर्न मजाले खुल्याम पाइन्थ्यो खाना राम्रोसित पाइन्छ लाउन राम्रोसित पाइन्थ्यो अहिले तपाईँले खाना लाउन पाउनु भएको छैन मलाई हाँसउठ्दो कुरा हेर्नुहोस् है खाना कसरी पाउँछ म तपाईँलाई कुरा गरौँ तपाईँको यहाँ पूर्वमा बाढी पहिरो गयो अहिले हेर्नु त अस्ति भएको घटनामा सात दिनसम्म सुत्केरी आमाले चिउरा हार माछ्यारे ल घटना हेर्नुहोस् है कति दुःखको कुरा हेर्छ हुन्छ अहिले तपाईँको सार्वभौम सत्ता अखण्डता लाज लाग्छ यस्तो कुरा गर्दाखेरि मलाई सरकारप्रति
मलाई मलाई के भन्नु योग सरकार यो कुरा गरेर साथै सीमा नहाने के कुरा गर्ने यिनीहरूको क्या यिनीहरू तपाईँले भन्यो दुई कौडीमा बिकेका व्यक्तिहरू हुने सीमित व्यक्तिहरू हुन् क्या यिनीहरू भने तपाईँहरू पनि कसैबाट परिचालित राजा रानीको त टिसर्टै लाउनु भएको छ पूर्व राजा रानीको पूर्व राजा रानीले यसो गर उसो गर भनेर तपाईँहरू अभियान पनि चलाइरहनु भएको रहेछ सबै त्यति बढी परिचालित हुनुहुन्छ कि अथवा चाहिँ अन्य कुनै स्रोतबाट चाहिँ तपाईँहरू परिचालित हुनुहुन्छ म विनम्र छ साथ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा हुनुहुने नेपालभन्दा बाहिर विदेशी नै आफ्नो परिवारबाट टाढिएर टाढा भएर आफ्नो पीडा आफ्नो ठाउँमा राखेर पनि विदेश गएर केही पैसा कमाउँछु घर परिवार पाल्छु भनेर बस्नुभएको तमाम मेरा सा मेरा आदरणीय दाई दिदी आमा बाबा तथा दाजुभाइ दिदी दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी कोहीबाट शोषित पनि छैनौँ कोहीबाट के अरे तपाईँको सञ्चालित पनि छैन कसैले हाम्रा दुई रुपियाँ ला भनेर हामीले लिएका पनि छैनौँ हामी एउटा हामीले आर्थिक अवस्था हामी कमजोर छ हामी गरिब छौँ म तपाईँलाई भन्न चाहन्छु हेर्नुहोस् हामीलाई ठग्न आउँदैन लुट्न आउँदैन लुटेर खान पनि आएन कसैको मागेर पनि खान आएन त्यो कारणले हामी गरिब हुन्छौँ जो लुट्न जान्दछ जो ठग्न जान्दछ उनीहरू करोडौँ करोडपति अहिले हेर्नुहोस् न लुटेराहरू कहाँ पुगेका छन् चप्पल लाउने व्यक्ति चप्पल लाउन नसक्ने व्यक्तिहरू आज देशको हाँक्ने बागडोर सम्हालेर हिँडेका छन् लाज लाग्छ भन्नुपर्दा पनि ल हेर्नुहोस् त पहिला हो कि भनेपछि हामी कोहीबाट सञ्चालित पनि छैन मैले त राजा र रानीलाई मैले त तपाईँलाई भन्नुपर्दा नडाकेर मैले भन्नुपर्दाखेरि म त्यही अवस्थामा पनि थिएँ तर मैले राजा तपाईँले जाहिर खानुभयो यो रहस्य के रहेछ दरबार हत्याकाण्डको पत्ता लाउँछु भनेर के भयो तपाईँले जाहिर खाइसकेपछि पछि मैले जाहिर खाएपछि म भन्दैछु म जाहिर खाइसकेपछि अब म के गरेँ त मैले जागिर त मैले तपाईँको तिन चारचोटि लडेँ तर मैले भगवान्को कृपाले म त्यो ठाउँमा पुग्न पुगेँ तर मैले अफसोस भन्नुपर्छ त्यो कुरा है फेरि त्यहाँ अफसोस पनि भयो किनभने म रातेपमा म पुग्ने मेरो ठुलो इच्छा चाहना तर म पुग्न सकिनँ क्या किनभने म यहीँ एयरपोर्टमा पुगेँ एयरपोर्ट पुगेपछि त्यताबाट भयो म उता तर म पटक पटक गरेर गएँ पटक पटक गरेर गएँ त्यहाँका दाई दिदी दाई दिदी त्यतिखेर दिदीहरू हुनुहुन्न दाई मेरो मात्र हुनुहुन्थ्यो उहाँहरूसित धेरै कुराहरू पऱ्यो धेरै कुराहरू सुने तर म अहिले एउटा कुरा भन्न चाहन्छु नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि राम्रोसँग बुझ्नु जरुरी छ यदि राजा ज्ञानेन्द्रले हत्याको हिसाब कुराहरू अहिले आइरहेछ तपाईँले झुट कसैलाई लाउँदा उसको मन दुख्छ पीडा हुन्छ ल हेर्नुहोस् है त्यो हामी त्यतापट्टि मूर्ति चोर त अहिले भर्खर पनि भनिरहेको छ तपाईँलाई एउटा कुरो भन्छ अस्ति भर्खर पनि प्रधानमन्त्रीले के भन्छ ए मूर्ति चोर रे मलाई हाँस उठ्छ कि तपाईँको चाहिँ झापामा म बसेको होइन झापाकाण्ड लगाएर आउनु भएको व्यक्ति होइन देशको प्रधानमन्त्री हुनुभयो के उहाँलाई अब हत्यारा भन्ने राजदरबारको हत्याकाण्ड सुसज्जित तरिकाबाट कसैको सञ्चालित तरिकाबाट भएको छ त्यहाँ कसैको मिलोमतो छ सडकमा म त्यो कुराहरू म धेरै कुराहरू म अहिले म खुल्न सक्दिनँ किनभने मेरो पनि आफ्नो होइन मलाई थाहा छ म त्यति म भन्न सक्दिनँ किनभने हामी त त्यति ए बाबा नेपाली जनता त्यस्तो थाहा भइसक्यो अब त तपाईँले भन्नै पर्दैन मैले पनि अहिले यो मैले राजा हत्याकाण्ड मैले कुरा गरेँ कसरी भन्नै पर्दैन कि त्यस्तो थाहा भइसक्यो कि अब हामीलाई थाहा छ अब तपाईँहरू पनि अब तपाईँहरू त झन् बुझ्नुपर्ने कुराहरू अब कसरी भन्नुहुन्न होला भने ए बाबा राजदरबार हत्याकाण्ड भएको व्यक्तिहरू के राजा ज्ञानेन्द्रले गरेका थिए भने किन खुले आम तपाईँको हिँड्न दिँदैन खुले आम हिँड्न दिँदैन यार राजा बाह्र मलाई हाँसु त हाँस पनि उठ्छ राजाभित्रबाट तपाईँको दरबारबाट जब लुगा लाएर बाहिर निस्किनु खोज्नुहुन्छ अनि गणतन्त्रवादीहरूको ठ्याङ्ग्रो ठोक्न थाल्छ पुरो बुझ्नु म ठ्याङ्ग्रो ठोक्छ किनभने उनीहरूलाई आपत परेको छ अहिले त सक्रियता बढिरहेको छ नि पूर्व राजाको धेरै बुद्धिजीवीहरूलाई भेटिरहनु भएको छ हेर्नुहोस् पूर्व राजाको सक्रियता होइन नेपाली जनताले सक्रियता चाहेका छन् पूर्व के अरे जनताहरू चाहेका छन् जनताहरूले आउन सकेका छैन नि त पूर्व राजा पूर्व राजाले हेर्नुहोस् म एउटा कुरा भन्नुपर्छ पूर्व राजाले पूर्व राजा नबनाऊ हाम्रो पूर्व राजा भन्न मलाई सुहाउँदैन हामी हाम्रो अभिभावक हो तपाईँलाई म एउटा कुरा गरौँ मौरी भनेको किरा हो तपाईँलाई याद छ नि मौरी हुन्छ हाम्रो घरतिर त्यो मौरीको रानुलाई एकचोटि निकालेर एउटा मुठीमा मात्र राखिदिनुहोस् मुठीमा लिएर बस्नुहोस् त्यो मौरीहरू जम्मै छिमेर तपाईँको हात टोक्न आउँछन् अब राजा दरबार राजा त तपाईँको एउटा खोपी मेला लगाएर राखिएको छ अहिले अब जनता धेरै तात्न धेरै तातिसकेपछि त्यो मौरी खोज्नको लागि तोड्न फोर्न र जे गरे पनि खोइ जनता तातिरहेका छन् कहाँ तातेका छन् जनता खोइ त तातेको भए सडकमा आउनु पर्थ्यो तात्छन् समय आउँछ समय आउन दिनुहोस् न पानी तताउनलाई पनि आगो बाल्नु पऱ्यो नि त धेरै बेरसम्म पानी एकैछिन के त्यो बसालीमा त्यो तात्छ पानी उसले आगो बाल्छ त अब जनताले बाल्छन् हेर्दै जानुहोस् न जनताले बाल्छन् आगो त समयमै उनी हुँदैन क्या जनताले बाल्छन् आगो
जनता आइसकेको छ नि, सडक थाहा भइसकेको छ, जब रातभर हत्याकाण्ड कसरी भयो सुनिश्चित तरिकाबाट भएको छ, तपाईँको कोही सडकमा बस्ने व्यक्तिहरू पनि भए मिलिएका छन्, जङ्गलमा बस्ने व्यक्ति पनि मिलेका होलान्, कोही कहाँ बस्ने व्यक्तिहरू मिलेको विदेशीको प्रब्लमहरू देखाएका छन्। हेर्नुहोस् राजा तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ हेर्नुहोस् न, एउटा कस्तो मलाई अचम्म लागेर आउँछ भने हजुरको टाउकोमा जुम्रा हुन्छ मानौँ, अनि जुम्रा भएपछि तपाईँ राति जुम्रा मार्न खोज्नुभयो भने हाम्रो नेपालीको के छ भन्दाखेरि ए राति जुम्रा मार्छस्, राति जुम्रा मार्नु हुँदैन, मानवता छ नि हामीसित, कस्तो छ एउटा मन के, हामी नेपालीहरूको मन छ नि होइन। अनि के हुन्छ भनेदेखि नङ एउटा नङ हुन्छ नि, नङ के नङ काट्नु पऱ्यो भने है नङ काट्नु, राति नङ काट्नु हुँदैन बाबु, नराम्रो नङ नकाट, कपाल कोर भने राति कपाल कोर्नु हुँदैन नकोर, कस्तो छ कि हाम्रो एउटा हिन्दू परम्परा परम्परा। त्यस्तो देशमा राजा ज्ञानेन्द्रलाई राति अर्काको इसारामा, विदेशीको इसारामा, विदेशीको आएको फोनको भरमा राति सुतिरहेको राजालाई, जनता सुतिरहेको अवस्थामा राजालाई दरबार छुन लगाइयो। मैले यो फेरि यो म तपाईँलाई एउटा कुन चाहिँ यो ग्यारेन्टीहरूमा हो भने चाहिँ म सक्दिनँ, तर त्यतिखेर मैले अलिअलि बुझेर कसै कसैबाट मैले मैले यो फेरि हो भने चाहिँ म सक्दिनँ है, फेरि कसै कसैबाट मैले बुझेअनुसार चाहिँ मैले के पाएको छु भन्दाखेरि विदेशी दलालहरूले विदेशी पैसा खाएर व्यक्ति बसेका व्यक्तिहरूले चाहिँ के भनेर नेपाल भन्दा राजालाई अन्तिम मौका त दिएका थिए, त्यतिखेर राजालाई फोन गरेर राति ल के अरे राजा केन्द्र यदि तँ राजा बन्न चाहन्छस् भनेदेखि, काका बिता भन्सार र जोगबिनी भन्सार दे 50,000 इन्डियन नागरिकलाई नागरिकता दिए, त राजा राजा भैरै बाँच तँलाई दिउँ भन्दा राजा ज्ञानेन्द्रले के भन्नु भयो थाहा छ, नेपाल नेपाली जनताको विषयमा यति पनि म सोच्न सक्दिनँ, मेरो पुर्खाहरूले आर्जेको यो सम्पत्ति 2223 राज्यहरू लडेर यो जुगाको सम्पत्ति माथि म आँखा लाउने व्यक्तिहरूलाई म दिँदिनँ, बरु म सर्वसाधारण नागरिक भएर बाँच्न चाहन्छु भन्नुभयो। त्यसपछि त्यति हो, त्यसपछि के भयो थाहा छैन, एकछिनपछि राजा ज्ञानेन्द्रलाई त्यहाँबाट निकालियो। हेर्नुहोस् है कस्तो कुरा छ भनेपछि, अब त्यस्तो कुराहरू छन् भनेपछि अब तपाईँको अभियान चाहिँ कसरी अगाडि, अब हाम्रो अभियान अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी फैलिसकेका छौँ। हेर्नुहोस् यो देश कस्तोको लुटेराको देश हो, यो देश कस्ताको देश रहेछ भनेर मैले बुझ्नु पर्दाखेरि तपाईँको हिजो ज्ञानेन्द्र साई आदरणीय ज्ञानेन्द्र सरलाई तपाईँको सुर्खेतमा कुटपिट गरेर 18 घन्टासम्म लोकल बसमा राखेर जङ्गेपति भन्छ के हाम्रो उसमा भाषामा भन्दाखेरि, हेर्नुहोस् पछाडि हात बन्दालाई मानव अधिकारले पनि दिँदैन। मानव अधिकारमा के हुन्छ भने जन्मेको पेटमा भएको भ्रूण विकसित भएदेखि जन्मेपछि पाउने के अरे मरेपछि पनि पाउने अधिकारलाई मानव अधिकार भनिन्छ, तर त्यो मानव अधिकार कहाँ गयो, मानव अधिकार कहाँ गयो क्या त्यतिखेर, त्यस्तो तरिकाबाट कुटेर ल्याउने यो देश हो यो। हेर्नुहोस् है तपाईँको नन्द प्रसाद अधिकारी आफ्नो छोराको विषयमा अनसन बस्दा बस्दै मरे, त्यस्तो देश हो यो। प्लेन हाइजाकर गरेर ल्याउने व्यक्ति प्लेन देशको प्रधानमन्त्री भए, 17,000 मान्छे मार्ने देशको प्रधानमन्त्री भए, यस्ता देशमा विकसित भएका प्रधानमन्त्रीहरूबाट तपाईँले के आशा गर्नुहुन्छ, तपाईँको घरमा के अरे पैसा टन्डा राख्नुहोस् अनि चोरलालाई चापिदिनुहोस्, तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न भनेछ भनेपछि, अब यो हामीले अहिले चोरलाई साँचो दिए जस्तो भयो। पूर्व राजा राजगद्दीमा आएर चाहिँ जनताले सुख समृद्धि शान्ति विकास पाउँछ नि त 100%। म तपाईँलाई ठोक्का दिन्छु, म हेर्नुहोस् हिजो द्वन्दकालमा तपाईँको द्वन्दकालमा पनि एक ठाउँबाट अर्को ठाउँसम्म जानको लागि तपाईँको पाइला चाल्नको लागि तपाईँको चेक हुन्थ्यो, म सोच्थेँ म पनि त्यो विषयको व्यक्ति हुँ, अनि मैले सोच्थेँ यहाँबाट तपाईँ जानुभयो मजाले झुक्क भएर घर तपाईँ पाउनुहुन्छ फर्किनु पाउनुहुन्छ, त्यतिखेर नेपाली जनताले शान्तिको आवाज गरेको थियो कि ठाउँ ठाउँमा चेकिङ हुन्थ्यो, म बिहान गएपछि बेलुका घर आउनु सक्छु भन्ने कुरा भित्रदेखि मनमा थियो। अहिले हेर्नुहोस् त कतिखेर मर्छन् थाहा छैन, अस्ति तपाईँ हेर्नुभयो कुमार लामालाई मारेको घटना, हेर्नुहोस् त कुमार पौडेललाई, सरी तपाईँ मैले गल्ती गलत भरेँ,
माफी चाहन्छु, कुमार पौडेललाई गाडीमा कुटेर लिएर मारिदिएको, त्यस्तो देश हो यार, यहाँ कहाँ शान्ति छ, कहाँ सुरक्षा छ भन्ने कुरा तपाईँहरूले पनि बुझ्ने कुरा हो। तपाईँहरू धेरै हेर्नुहुन्छ, धेरै बुझ्नुहुन्छ, अब हामी त मलाई हेर्नुहोस् त्यस्तो भाषा गरेर पनि आउँदैन, म त एउटा शान्ति प्रेमी हो, यो बुद्धको देश, यो शान्तिको देश हो, यो तपभूमिको देश हो, यो ऋषि मुनिहरूको देश हो नेपाल, सनातन हिन्दू राज्य, हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। सम्भव छ? अब सम्भव छ, खोइ त जनताहरूले यस विषयमा त कुरै उठाएका छैनन्, यसको पक्षमा बोलेकै छैनन् त। म तपाईँलाई एउटा कुरा भनौँ, म काङ्ग्रेस वा एमालेको झोला बोकेर हिँड्छु भने म त्यसकै पक्ष त गर्छु कि, म फेरि सबैलाई भन्दैथेँ है, केही सीमित व्यक्तिहरू, तपाईँको म एमालेको व्यक्ति हुँ भने म त एमालेको सपोर्ट गर्छु त यार, म एमालेको सपोर्ट गर्छु अनि म कसरी सडकमा आउँछु त। तर म हेर्नुहोस्, म एउटा कुरा दुःखका साथ भन्छु, नेपालको जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू पनि नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ मैले यस्तो गर्नुहुन्न भन्ने कुरा। तर हेर्नुहोस् त, तपाईँको चाहिँ अस्ति भर्खर मैले एउटा हेरेको थिएँ, पूर्व राष्ट्रपति रामबरा यादवले के भन्नु भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभयो, उहाँ सरकारमा हुँदाखेरि किन गर्नु सक्नु भएन? म क्वेसन गर्छु, उपराष्ट्रपति प्रबन्धन झाले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा गर्नुभयो अहिले आएर, त्यति किन गर्नु सक्नु, तपाईँ थाहा छ इसारा, विदेशीको इसारामा चल्ने यो देश, अनि उहाँलाई सत्ताबाट बाहिर निस्ने बित्तिकै यो देश हुनुपर्छ है भनेर भन्ने, म हाम्रो अभियान, म बिरिकोरखालीको एउटा अभियन्ताको रूपमा म अहिले सडकमा छु, 3 महिना भयो म सडकमै छु होइन, हामीलाई के भनिरहेका छौँ भने नेपालमा भ्रष्टाचार मौलाइरहेको छ, यो भ्रष्टाचार रोकिदिनु पर्यो, मान्छे बाँच्न पाउने हक अधिकार नेपाली जनताले सुनिश्चित रूपमा पाउनु पर्दछ, खाना पाउने अधिकार खाना पाउनुपर्दछ, घाँस बाँसको ग्यारेन्टी हुनुपर्छ, हामीले तिरेका करबाट हामीले पाउनु पर्दछ, हाम्रो छोरा नाति पुर्खाहरूले, हाम्रो अब आउने भावी पुढीहरूले पाउनुपर्छ, हाम्रो माग यो हो। हामीले यहाँ जहाँ राजा रानी हुन्छ त्यहाँ सिंह नेपाल हुन्छ, राजा रानी बिनाको यो देश रहन सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ र हामी सडकमा आएका छौँ, हामीले तमाम साथीहरूलाई, तमाम राष्ट्रपति साथीहरूलाई पनि भनेका छौँ हाम्रो आन्दोलनमा सरिक भइदिनुहोस्, हामी पनि मैले पनि घर मेरो अहिले कुरा फन्डिङ भइरहेको छ तपाईँहरूलाई आर्थिक रूपमा चाहिँ कसरी जुटाइरहेको छ, हामीले अहिले आफू बाटो गरेका छौँ, मैले मेरो खर्चबाट म झुन्डिरहेको छु, साथीहरू आफआफ्नो तर्कबाट हिँडिरहनु भएको छ, हामीलाई कसैले 1 रुपियाँ पैसा दिनुभएको पनि छैन, हामीले लिएका पनि छैनौँ, हामीलाई टिसर्टहरू छापिरहनु भएको छ, अनि त्यस्तै अभियानमा पनि शनिबार अभियान गरिरहनु भएको छ, अनि कसरी सम्भव भयो? मैले अहिले तपाईँलाई कुरा के भनिरहेको छु भने हामीले हेर्नुहोस् त, हामीले हप्ताभरि के अरे कलेक्सन गर्छौँ, अनि हले हप्ताभरि गरेको कलेक्सनलाई हामीले एक छाक पाँच छाक खाना खानु थियौँ भने एक छाक खाना खाएर अनि हामी सडकमा आएर जनताहरूलाई बुझाउने काम गरिरहेको छौँ, हामीलाई हुनसक्छ हामीलाई दाईहरूबाट, हामीलाई विदेशमा बस्ने साथीहरूबाट हामीले धेरै सहयोग गर्छु भनिरहेको छौँ, हामीले अहिलेसम्म हामीले सहयोग कसैबाट पाएका छौँ, जसले अहिले हाम्रै साथीहरूबाट, हाम्रै बिरिगोर्खालीको अभियन्ताहरूबाट हामीले सहयोग पाएका छौँ, उहाँहरूबाट हामीलाई टिसर्ट हामीलाई दिनुभएको छ, उहाँको सहयोगी हातहरूलाई हामीलाई टिसर्ट दिनु भएका हाम्रो बिरिकोरखालीका तमाम मेरा साथीहरू, उहाँहरूलाई म उहाँहरूको दिनुभएको सहयोगी हातहरूलाई म तपाईँको यो च्यानलमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।